नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। विदेशी कामदारले नेपालमा काम गर्ने श्रम स्वीकृति लिने क्रम बढ्दो। तथ्याङ्क अनुसार 70 भन्दा बढी देशबाट नेपालमा कामदार आउने विभागको तथ्याङ्क। गत आर्थिक वर्षमा 1000 भन्दा बढी फर्म तथा कम्पनीलाई कारबाही। जरिवाना बापत 2,39,82,000 बराबर राजस्व सङ्कलन भएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको तथ्याङ्क। बजेट सक्न हतारमा बनाइएको बाराको बकैया र लाल खोलाको तटबन्ध भत्किएपछि बस्तीमा बाढी। खेतीयोग्य जमिन जोखिममा, स्थानीय त्रासमा। यस वर्ष बाँकेमा धान खेती राम्रो हुने आकलन। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाबाट पानी पर्याप्त पाएपछि किसान उत्साहित, तर मल खादको सधैँ अभाव। र खुला सीमा र निषेधाज्ञा खुकुलो भएसँगै कपिलवस्तुमा डेल्टा प्लसले भयावह अवस्था निम्त्याउन सक्ने विज्ञको आकलन। सीमा क्षेत्रमै हेल्प डेस्क व्यवस्थित नहुँदा भारतबाट आउने नेपाली मजदुरमा तेस्रो लहरको जोखिम। बिजनेस टुडेको सुरुमा नेपालमा काम गर्ने श्रम स्वीकृति लिने विदेशी कामदारको संख्यामा वृद्धि सम्बन्धी समाचार। पछिल्लो एक दशकमा 17,000 बढी विदेशी कामदारले नेपालमा काम गर्ने श्रम स्वीकृति लिएका छन्। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका अनुसार 14,925 पुरुष र 2,076 जना महिला रहेका छन्। तथ्याङ्क अनुसार 70 भन्दा बढी देशबाट नेपाली कामदार आउने गरेका छन्। यसमा जर्मनी, बेलायत, अमेरिका लगायतका देशबाट पनि नेपालमा काम गर्न आउने गरेका छन्। विदेशीले नेपालमा काम गर्ने श्रम स्वीकृति लिए अधिकतम 7 वर्षसम्म बस्न पाउने व्यवस्था रहेको विभागले जनाएको छ। सन् 2017 देखि 21 सम्म 4 वर्षको अवधिमा 7,589 जना विदेशी कामदारले नेपालमा रोजगारीको लागि श्रम स्वीकृति लिएको विभागको तथ्याङ्क छ। यो अवधिमा सबैभन्दा धेरै चिनिया कामदारले श्रम स्वीकृति लिएका छन्। उत्पादन, सेवामूलक, निर्माण र अन्य क्षेत्रमा काम गर्ने विदेशी कामदारलाई श्रम स्वीकृति जारी गरिएको विभागले जनाएको छ। चिकित्सक, इन्जिनियर, पाइलट, प्राध्यापक, यसैगरी निर्माण क्षेत्र लगायत क्षेत्रमा काम गर्न आउने विदेशी कामदारलाई पनि श्रम स्वीकृति जारी गर्ने गरेको श्रम विभागले जनाएको छ। पछिल्लो समय चीन, भारत, दक्षिण कोरिया लगायतका देशले नेपालमा उद्योग, होटल, रेस्टुरेन्ट र अन्य आयोजनामा लगानी गर्ने क्रम बढ्दै गएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गतको नागरिक उड्डयन युरोपेली मुलुकहरू र इजरायल हेर्ने डेस्कले निषेधाज्ञाको समयमा चार्टर्ड फ्लाइटको भाडा बढी लिनेलाई कारबाही गर्नुपर्ने बताएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गतको नागरिक उड्डयन युरोपेली मुलुकहरू र इजरायल हेर्ने डेस्कले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकसँग छलफल गरेको हो। निषेधाज्ञाको समयमा चार्टर्ड फ्लाइटमा आवश्यकता भन्दा बढी भाडा लिई नागरिकलाई ठगिएको जनगुनासो आएकोले ठगीमा संलग्नको पहिचान गरी कारबाही गर्न अनुरोध गरिएको हो। नाजायज फाइदा उठाउनेलाई कारबाही गरिनुपर्ने भन्ने कुरा राखेको बताउनुभयो। उहाँले नेपालको एयरलाइन्सलाई युरोपमा अझै कालो सूचीमा राखिएको भन्दै कालो सूचीबाट हटाउनको निम्ति के कसरी काम गर्दा सहयोग पुग्छ भन्ने विषयमा छलफल गरिएको पनि बताउनुभयो। नागरिक उड्डयनप्रति चाहिँ लकडाउनको पिरियडमा चार्टर फ्लाइट सञ्चालन गर्ने संस्थाहरूले मोनोपोली गरेर भेरी हाई रेट प्राइसमा चाहिँ टिकटहरू बिक्री गर्यो भन्ने चाहिँ जनगुनासो आएका कुराहरू हामीले राख्यौँ र उहाँ डाइरेक्टर जनरल साहबले उहाँले गर्नुभएको, उहाँले गरेका देखेका कुराहरू के बताउनुभयो, हामीले सबै डकुमेन्ट्सहरू र सम्बन्धित व्यक्तिहरू संलग्न भएकाहरूसँग पनि राखेर छलफल गरौँ र केही गरिकन गल्ती भएको छ भनेदेखि गल्ती गर्नेहरूलाई सजाय गरौँ र भविष्यमा यो गल्तीहरू नदोहोर्यौँ। नेपाल नागरिक उड्डयन प्राधिकरण महानिर्देशक राजन पोखरेलले चार्टर्ड फ्लाइटमा स्वाभाविक रूपमा भाडा बढी हुने भए पनि अनियमितता भने नभएको बताउनुभयो। एयरलाइन्सको पक्षबाट कुनै पनि अनियमितता नभएको उहाँको भनाइ छ। उसको विविध त्यो चार्टर फ्लाइटमा उडेका हरेक चार्टर फ्लाइटमा उडेका एयरपोर्टको नाम लिस्ट कहाँ उडेको हो, त्यसको भाडा कति लिएको हो,
त्यो हामीले चाहिँ चेक गर्दाखेरि त्यसमा हामीले तात्विक रूपमा चाहिँ अनियमितताहरू भेटिरहेको। त्यसैले अब यहाँ कुरो कहाँ आयो भन्दा हजुरको चाहिँ पहिले म 40,000 उडेको थिएँ, कुनै बेला त नर्मल थियो, अहिले मलाई चाहिँ 1,20,000 अथवा चाहिँ 1,50,000 लाग्यो भन्ने कुरो यही नै हो। तर यसमा विविध कारणहरू छ। एउटा कुरा चार्टर फाइल भन्ने बित्तिकै दुई थप्पे भाडा हामीले आगमन निषेध गरेका थियौँ, जान मात्रै पाइने थियो, उताबाट जहाज खाली आउँथ्यो, डोर भाडा कम्ती थियो उसले। त्यसपछि अहिले कोभिडको बेलामा संसारबाट हवाई भाडा केही बढेको छ। किन भन्दा कोभिडको लागि जुन गर्नुपर्ने खर्च छन्, सेनिटाइजेसनका खर्चहरू, क्रुका खर्चहरू र सेफ्टी रिस्क, त्यसलाई पनि उनीहरूले चाहिँ जोड गरेको छ। छलफलमा नेपाल नागरिक उड्डयन प्राधिकरण महानिर्देशक राजन पोखरेल, नेपाल वायु सेवा निगमको प्रबन्ध निर्देशक सहित 5 जना समिति सदस्यहरूको उपस्थिति रहेको थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत आर्थिक वर्षमा 1000 भन्दा बढी फर्म तथा कम्पनीलाई कारबाही गरेको छ। विभागले गत आर्थिक वर्ष 2077-78 मा गरेको बजार अनुगमनका क्रममा अनुचित व्यापारिक क्रियाकलापमा संलग्न भएका 1035 व्यापारिक फर्म कम्पनी तथा उद्योग कारबाहीमा परेका छन्। एक वर्षको अवधिमा विभागले 2947 फर्मको अनुगमन गरेको थियो। तीमध्ये 66 फर्म सामान्य अवस्थामा रहेका 1597 फर्मलाई सामान्य सुधार, 397 फर्मलाई आवश्यक कागजात तथा स्पष्टीकरण सोधिएको थियो। विभागको तथ्याङ्क अनुसार 37 फर्मबाट परीक्षणका लागि वस्तुको नमुना सङ्कलन, 38 फर्मको कारोबार रोका, 19 जनालाई अभियोग लगाइएको र 3 वटा साधन नियन्त्रणमा लिएको थियो। कारबाहीमा परेका उद्योगलाई लगाइएको जरिवाना बापत 2,39,82,000 बराबर राजस्व सङ्कलन भएको विभागले जनाएको छ। एक वर्षको अवधिमा 3,73,84,401 बराबरको अखाद्य वस्तु नष्ट गरिएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाराको निजगढ नगरपालिकाको बकैया खोला र लाल खोलामा बनाइएको तटबन्ध भत्किएको छ। तटबन्ध भत्कदा स्थानीय बस्ती तथा खेतीयोग्य जमिन जोखिममा परेका छन्। किसानहरू भने बाढी बस्तीमा पस्ने हो कि भन्दै त्रासमा छन्। बाराको निजगढ नगरपालिकाको बकैया खोला र लाल खोलामा बनाइएको तटबन्ध बगाउँदा बस्ती तथा खेतीयोग्य जमिन जोखिममा परेको छ। कमजोर तथा कमसल बालुवा ग्राभेल सामग्रीले तटबन्ध निर्माण गर्दा भत्किएको बताइएको छ। निजगढ नगरपालिका वडा नम्बर 4 स्थित बकैया खोलामा 16 लाख र वडा नम्बर 10 स्थित लाल खोलामा 25 लाख गरी 41 लाख रुपियाँ खर्च गरी तटबन्ध निर्माण गरिएको थियो। असारे रकम सक्न हतार गरी तयार पारिएको तटबन्धको आधी भाग बाढीको पहिलो झट्काले बगाइसकेको स्थानीय बताउँछन्। खास ड्याम बनाए अनुसारको चाहिँ त्यो ग्राभल हाले अनुसार जाली हालिदिएको भए राम्रो हुन्थ्यो होइन। ड्याम त बनायो तर जाली साली छैन। यो यसपालिको बर्खालाई पनि पुग्दैन थियो। त्यो छिडिक यसो चाहिँ आँखामा छार हाले जस्तो काम भइरहेछ। के भन्ने हामीले अब भनौँ भने अब कसैले बसेर बोले सुन्दैन, उठेर बोले करायो भन्छ। वर्षामा तारजाली बिनाको खोलामा यसरी बालुवा ग्राभेल मात्रैको तटबन्ध उठाएर बाढीलाई जबरजस्ती छेक्न खोज्ने कार्यबाट निजगढ नगरपालिकाको कामप्रति नै मानिसहरूले भ्रष्टाचार भएको आशंका गरेका छन्। तुलनात्मक रूपमा यस वर्ष पानी बढी पर्नु र बहावको मात्रा बढी हुँदा तटबन्ध भत्किएको निर्माण पक्ष बताउँछन्। मोटामोटी तपाईँको हामीले काम चाहिँ सुरु चाहिँ जेठको अन्तिमतिरबाट सुरु गरेर असारको चाहिँ तपाईँको असारको मध्य भागसम्म आएर हामीले सम्पन्न गरेका थियौँ। पछि यो बर्खा लगाएर तपाईँको मानव 1-2 हप्तापछि चाहिँ सुरुकै भेलमा सब यो अब ठुलै भेल आएको। त्यतिखेर अब हाम्रो अब निजगढै बस्तीहरूमा चाहिँ तपाईँको बाटोमा हिँड्न नसक्ने अवस्था भएको थियो। त्यस्तो भेलले गर्दाखेरि चाहिँ असारे कामको प्रकृतिबाट एकथरी जनप्रतिनिधिहरूले उपभोक्ता समितिका नाउँमा आफ्ना निकटमा कार्यकर्ता, व्यक्ति, शुभचिन्तक, एक्सकाभेटर, ठेकदारहरूलाई रोजगारी दिने गरेको देखिन्छ। निर्माणको गुणस्तर तथा नियमसम्मत हुनुपर्ने, अन्यथा कारबाही प्रक्रिया अगाडि बढाउने निजगढ नगरपालिकाले जनाएको छ। अब तटबन्धन यो चाहिँ बाँध प्रोटेक्सनको काम गर्ने, बाँध सम्बन्धी काम स्ट्रेन्थनिङ, रिइन्फोर्समेन्ट गर्ने काम त प्राविधिक विषय हो। प्राविधिक मापदण्ड नर्म्सहरू सबै पुरा गरेर निर्माण हुनुपर्ने हुन्छ। अब यो मैले जानकारी पाएँ। अब कसरी त्यो जसरी ह्याफेजर्डले गरेर गर्ने हुने विषय होइन, यो प्राविधिक विषय पनि हो।
त्यहाँ प्राविधिकलाई खटाएर म आफै पनि स्थलगत रूपमा गएर के रहेछ त्यो म वास्तविकता बुझ्छु। गलत काम गरेछ भने कानुन बमोजिम कारबाही हुन्छ, नगर कार्यपालिका कार्यालयले कानुन बमोजिम कडा कारबाही अगाडि बढाउँछ। तटबन्ध निर्माणका लागि बनाइने अधिकांश उपभोक्ता समिति गाउँ मात्रको हुने र काम चाहिँ ठेकदारहरूले गर्ने गरेका छन्। उपभोक्ता समितिका पदाधिकारी नै उक्त कामका विषयमा जानकारी समेत हुँदैनन्। उपभोक्ताको नाउँमा नगरपालिकाबाट मिले मत्तोमा ठेकदार प्रयोग भएको देखिन्छ। यसरी बनाएको तटबन्धको भुक्तानी लिन उपभोक्ता समितिहरू निजगढ नगरपालिका दिनहुँ धाउने गरेको तर्फ नगरपालिकाको ध्यान जानु आवश्यक छ। बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। सुनसरीको इटहरीमा रहेको आइसर मोटर्सले गाडी खरिद गर्दा दिने अफरमा ग्राहकहरूलाई झुक्क्याएको भन्दै स्थानीयले विरोध गरेका छन्। आइसर मोटर्सका लागि नेपालको आधिकारिक विक्रेता बतास अर्गनाइजेसन अन्तर्गतको इस्टर्न एजेन्सिज प्रालीले इटहरी शाखाबाट खरिद गरेको बसमा दिइएको अफरमा ग्राहकहरूलाई झुक्क्याएको भन्दै स्थानीयले विरोध गरेका हुन्। मलाई यो आइसर कम्पनीले पहिले टिभी दिन्छु, 3 महिनामा टिभी दिन्छु बलियो किस्तामा भनेर मलाई ठगी गरेर आज सबै पेमेन्ट गरिसके पनि आजसम्म मलाई टिभीमा नदिएर झुलाइ गरेर म आज पत्रकार सरहरूलाई बोलाएर मैले यहाँ सबै डिटेलमा यहीँ छँदैछ, सरहरूले खिचिनै भएको छ होइन। आजसम्म टिभी नदिएकोले मैले पत्रकार मेरो सरहरूलाई बोलाएर यो आइसर कम्पनीलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, मेरो टिभी 52 इन्चको टिभी दिन्छु भनेर आजसम्म ठग झेल गरेर मलाई झुलाइ छ। यस आइसको यो कम्पनीमा हामीलाई गाडी हेर्न आउँदाखेरि अफरमा हामीलाई टिभी 52 इन्चको टिभी दिने भनेर हामीलाई होइन एउटा गाडी सँगसँगै एउटा टिभी दिने भनेर हामीलाई एउटा भनौँ न लोभ जस्तै देखायो। हामी पनि अब त्यसमा 52 इन्चको टिभी पाउँछौँ भनेर हामीले गाडी गऱ्यौँ होइन। गाडी गरिसकेपछि अनिदाले पहिलो किस्ता तिर्नुहोस्, तपाईँले टिभी पाउनुहुन्छ भने हामीले पहिलो किस्ता तिर्यौँ। हो त्यसो गर्दा अहिले सबै क्लियर भयो। अहिलेसम्म हामीलाई टिभी पाएको छैनौँ है। कम्पनीले नै योजना हटाएर गाडी सर्भिसिङमा निःशुल्क गर्ने अफर दिएको आइसार कम्पनीका इटहरी म्यानेजर अर्जुन श्रेष्ठको भनाइ छ। खासमा यो ठगिएको हुँदै होइन। कस्तो छ भने हाम्रो कर्मचारीले पनि के भने भने तपाईँको प्रोसेस भइरहेछ, अघि कमिट पनि गर्नुभएको आफूले होइन, फोनमा पनि यहाँ आउँदाखेरि पनि तपाईँको प्रोसेस हामीले गरिरहेको छौँ। यहाँ सरबाट पनि भने मैले माथि पनि पठाएको छौँ, प्रोसेसमा छ, आउँछ भनेर चाहिँ आउँछ भनेर चाहिँ भने हो, तर होइन कन्फर्म चाहिँ भने होइन, तर प्रोसेसमा छ भनेर भने है। तर यहाँनिर चाहिँ झुट बोलिएको कता पनि देखिएको छैन है। म तपाईँलाई प्रमाण पनि अहिले दिन सक्छु। उहाँले 90 दिनको एउटा कमिटमेन्ट एउटा सही छाप गरेर एउटा लिगल गरेर एग्रिमेन्ट गरेर लानुभएको छ गाडी। ग्राहकहरूले भने सुरुमा गरेका योजना कार्यान्वयन गर्नुपर्ने माग गरेका छन्। विगत वर्षहरूको तुलनामा यस वर्ष बाँकेमा धान खेती राम्रो हुने सम्भावना देखिएको छ। वर्षात चाँडै भएको र राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको सिक्टा सिँचाइ आयोजनाको पानी पनि पर्याप्त मात्रामा उपलब्ध भएकोले जिल्लामा यस वर्ष धान खेती राम्रो हुने सम्भावना देखिएको हो। यस वर्ष समयमै वर्षा भएकोले देशभर धान रोपाई चाँडै भएको छ। यस वर्ष असारको सुरुमै पानी परेको कारण बाँकेका किसानले पनि सहज तरिकाले धान रोपाई गरेका छन्। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको सिक्टा सिँचाइ आयोजनाको पानी पनि पर्याप्त उपलब्ध भएका कारण धान रोपाईमा तीव्रता आएको हो। के छ भने प्रदेशले वास्तवमा गत वर्षदेखि र यस वर्ष पनि प्रदेशले धानमा विशेष गरिकन यो प्रदेशमा चाहिँ हामीले सबभन्दा पहिला के गरिरहेका छौँ भने कमसेकम बिउमा आत्मनिर्भर बनाउँ भन्ने हाम्रो चाहिँ अहिलेको चाहिँ सर्वप्रथम एउटा लक्ष्य हामी त्यो राखेका छौँ। त्यो लक्ष्य अन्तर्गत हामीले अहिलेका नयाँ योजनाहरूमा चाहिँ पकेट एरियाहरू बनाएर हाम्रा जति पनि अहिले पुराना बिउहरू जुन लोपोन्मुख भइसकेका छन् जो छैन त्यो बिउहरूलाई पनि संरक्षण गर्दै एउटा पकेट एरिया बनाउने र पकेट एरिया मार्फत ती बिउहरूलाई पनि नेपालमै आफ्नो प्रदेशमै त्यसलाई चाहिँ एउटा प्रदेश आत्मनिर्भर चाहिँ बिउ प्रदेश बनाउने भन्ने अहिले चाहिँ हामी एउटा लक्ष्य राखेका छौँ। बाँकेमा समयमै धान रोपाई सुरु भएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। यस वर्ष बाँकेमा असार मसान्तसम्ममा 36,500 हेक्टर जमिनमा 80% धान रोपाई सम्पन्न भइसकेको छ। बाँके जिल्लामा 36,500 हेक्टरमा धान खेती हुँदै आएको छ। त्यसमध्येमा आज असार 28 गतेसम्म 80% रोपाई पुरा भइसकेको छ। वर्षा बिचमा रोकिएको हुँदाखेरि केही ढिला भयो, नत्र यो रोपाई हाम्रो एकदमै समयमै सुरु भएको थियो र अहिले मसान्तसम्म हामीले रोपाई सम्पन्न हुने अपेक्षा राखेका थियौँ। तर यो बिचमा वर्षा रोकिएको हुँदाखेरि केही ढिलाइ हुन गएको छ र यस जिल्लामा
खास गरी मोटो धानको नै बाहुल्यता छ। यहाँ धेरै जस्तो राधाचार, रामधान लगायतका धानहरू खेती गर्ने गर्दछन् र रामधान चाहिँ मध्यम वर्गमा पर्दछ र अहिले बजारमा मसिनो धानको नै बढी माग हुँदै गएको देखिएको हुँदाखेरि अहिले अब यो मसिना धानहरू अलि छिटो तयार हुन सक्ने खालका मसिना धानको खोजी गरेर त्यसलाई चाहिँ परीक्षणको रूपमा हामीले यो अथवा यो प्रदर्शनको रूपमा हामीले किसानको खेतमा पठाएका छौँ। सिँचाइको सुविधा नभएको मलखादको अभाव हुने, सरकारले समयमा बिउ तथा मलखाद उपलब्ध नगराएको कारण समस्या हुने गरेको किसानहरूको गुनासो छ। सरकारले कृषिमा क्रान्ति ल्याउने भने पनि व्यवहारमा कार्यान्वयन नगरेको किसानहरूले बताएका छन्। हामीसँग सिँचाइको सुविधा पनि छैन, मोटर छैन। अब के गर्ने, त्यो अब मलखादको पनि असुविधा भएको छ, मलखाद टाइममा पाइँदैन। सरकारले भनेको छ सर दिन्छु मलखाद पाइन्छ, अनि सरकारले त कृषिमा क्रान्ति ल्याउन भनिरहेको छ, भनेको मात्रै हो, अनि अहिले केही भएको छैन। के जनतालाई पब्लिकलाई यो गरेर देखाउँछु, यो गर्छु, यो दिन्छु, अनि खै त दिएको केही पनि छैन। लुम्बिनी प्रदेशलाई सर्वप्रथम बिउमा आत्मनिर्भर बनाउने स्थानीय सरकारको योजना रहेको छ। साथै नयाँ योजनाहरूमा पकेट एरियाहरू बनाएर पुराना बिउहरू जुन लोपोन्मुख भइसकेका र छैनन् ती बिउलाई पनि संरक्षण गर्दै प्रदेशलाई बिउमा आत्मनिर्भर बनाउने बताइएको छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तुमा खुल्ला सीमा र निषेधाज्ञा खुकुलो भएसँगै खोपको अभावमा कोरोनाको तेस्रो लहर डेल्टा प्लसले धेरै प्रभाव पार्ने विज्ञहरूले बताएका छन्। खुल्ला सीमाका कारण दोस्रो लहरमा फैलिएको डेल्टा भेरिएन्टको अर्को रूप डेल्टा प्लसको जोखिम निकै रहेको विज्ञको भनाइ छ। कपिलवस्तुमा डेल्टा भेरिएन्टको विकसित रूप डेल्टा प्लस संक्रमणको जोखिम बढेको विज्ञहरूले बताएका छन्। डेल्टा प्लस यसै साता नेपालमा भित्रिएको पुष्टि समेत भइसकेको छ। नेपालमा डेल्टा प्लसबाट संक्रमित 9 जना बालबालिका र वृद्ध समेत निको भइसकेका छन्। हाल दोस्रो लहरमा केही कमी आएकै समय निषेधाज्ञा खुकुलो गरिएपछि तेस्रो लहर चाँडो आउने सम्भावना देखिएको छ। अहिले यो हाल यो डेल्टा प्लस जुन अब कोभिड-19 को भेरिएन्ट नयाँ भेरिएन्ट आएको छ, यसको चाहिँ विशेष गरी चाहिँ विभिन्न अनुसन्धानहरूले अलि छिटो सर्ने र सबै उमेर समूहमा चाहिँ उत्तिकै बढी चाहिँ ससेप्टेबिलिटी रहेको भन्ने देखाएको छ हैन। यसको लागि चाहिँ अब हाम्रो तयारी भन्नाले पनि हामीहरूले चाहिँ जनस्वास्थ्यको मापदण्डहरूलाई नै अलिकति बढी फोकस गरेर चाहिँ प्रचार कामहरू गरिरहेका छौँ र अन्य अवस्थामा नेपाल सरकारले भने जस्तै अस्पतालहरूमा 20% बेडहरू बच्चाहरूको लागि छुट्याएर राख्नु भने जस्तै यहाँ तर्फले अस्पतालमा पनि 20% बेडको लागि हामीले पहल गरिरहेका छौँ छुट्याएर राख्नको लागि, र अब सँगसँगै कोभिड-19 भ्याक्सिनेसनलाई पनि हामीले द्रुत गतिमा चाहिँ अगाडि बढाइरहेका छौँ। मुलुकमा खोपको अभाव भइरहँदा यसले झनै भयावह अवस्था निम्त्याउन सक्ने देखिन्छ। डेल्टा प्लसले बालबालिकादेखि बुढापाकासम्म सबै उमेर समूहलाई संक्रमण गर्न र फोक्सोमा बढी असर पार्न सक्ने भएकोले समयमै सचेतना आवश्यक रहेको विज्ञहरूको सुझाव छ। हाम्रो यो मर्जादपुर नाका इन्डिया र नेपालको नाका आवत जावत धेरै हुने नाका भएको हुनाले इन्डियामा तेस्रो लहर बढिरहेको डेल्टा प्लस बढिरहेको हुनाले हाम्रो नेपालमा यो रोकथामको लागि हाम्रो वडा र गाउँपालिकाबाट हुने व्यवस्था हामीले मिलाइराखेका छौँ र अब बढ्न नदिन नेपालमा प्रवेश डेल्टा प्लस नेपालमा नहुन दिन हामी यो नाकामा हेल्प डेस्कको व्यवस्था पनि छ र यहाँ चेक जाँच अलि बढ्दो क्रममा हुनुपर्छ। तेस्रो लहरको डेल्टा प्लस भारतबाट नेपालमा प्रवेश गर्न नदिन सीमामा हेल्प डेस्क राखिएको हुँदा सबै निकायबाट चेक जाँच बढाउनु पर्ने आवश्यकता छ। यो हाम्रो भारतको मित्र देशबाट हाम्रो नेपालको कामदारहरू धेरै आउँदैछन्। यहाँ हेल्प डेस्क छैन, नेपाल सरकारले कुनै ध्यान दिइरहेको छैन, अरू PCR को जाँच पनि छैन। अब हामी कति धेरै अप्ठ्यारोमा पर्छौँ। सैकडौँ गाडी प्रतिदिन आउँदैछ, हजार मान्छे हाम्रो पारीबाट आउँदैछन् जाँदैछन्। त्यो अब नेपाल सरकारले त्यो बारेमा हेल्प डेस्क र यसको व्यवस्था गर्नुपर्छ।
सीमा क्षेत्रमै हेल्प डेस्क व्यवस्थित नहुँदा तथा भारतबाट आउने नेपाली मजदुरको संख्यासँगै तेस्रो लहरको जोखिम बढेको छ। भारतबाट नेपाल दिनहुँ मालवाहक गाडीको आवत जावत भइरहेको छ। सीमालाई व्यवस्थित गरी संक्रमणको जोखिम न्यूनीकरणतर्फ स्थानीय तह र सरकारको ध्यान जान आवश्यक छ। कपिल वस्तु सहकर्मी शम्भु मालीको रिपोर्ट। निषेधाज्ञाका कारण सुनसरीका पर्यटकीय स्थल सुनसान छन्। कोरोना संक्रमणले पारेको प्रभाव र त्यसको न्यूनीकरणमा सरकारले लागू गरेको निषेधाज्ञाले आवत जावत ठप्प हुँदा चहल पहल भएको हो। सुनसरीमा तालतलैया, राजताल, शंकर बेली ताल, श्रीलङ्का टाप लगायतका प्राकृतिक रूपमा नै सृजित पर्यटकीय स्थलहरू छन्। निजी लगानीमा कृत्रिम पर्यटकीय स्थल बनेका छन्। आन्तरिक पर्यटकसँगै केही मात्रामा छिमेकी देश भारत र बंगलादेशबाट पनि पर्यटक आउने गरेका छन्, तर अहिले पर्यटकको संख्या न्यून छ। क्षेत्रमा पर्यटकहरू आउन छोडे र अहिले आर्थिक अवस्था शून्यतामा रहेको हुनाले तालतलाले भोगिरहेको समस्या भनेको पहिलो कुरो चाहिँ के हो भनेदेखि कर्मचारीहरूलाई तलब भत्ता दिनलाई गाह्रो भयो। त्यसपछि हाम्रो चाहिँ नै हाम्रो रेस्क्यु सेन्टरमा रहेका पशु पन्छीहरूलाई चारो खुवाउनलाई हामीलाई मुस्किल भइरहेको छ। त्यस्तै अब आन्तरिक पर्यटन, बाह्य पर्यटनहरूको लागि आकर्षक थलोको रूपमा व्यवस्थापन गर्नको निमित्त अहिले तालतलालाई त्यो आन्तरिक व्यवस्थापन गर्नलाई पनि समस्या भइरहेको अवस्था भएको हुनाले यो लकडाउनबाट तालतलालाई पर्यटन क्षेत्रको विकास र प्रवर्धन गर्नको निमित्त ठुलो समस्या भइरहेको म यहाँहरूलाई अनुरोध गर्न। यस्तै पर्यटकलाई आकर्षक गर्न आवश्यक पर्ने थप भौतिक संरचना निर्माण र जीर्ण बन्दै गएकाले मर्मतमा पनि समस्या देखिएको हो। दाङमा पछिल्लो समय कृषि क्षेत्र बढ्दै गएको छ। आधुनिक प्रविधि, सिँचाइ र स्थानीय सरकारको सहयोगले गर्दा कृषि क्षेत्र बढ्दै गएको छ। कृषकको आर्थिक उपार्जनमा समेत वृद्धि भएको छ। दाङमा गत वर्ष 37,000 हेक्टरमा धान खेती भएकोमा यसपटक करिब 40,000 हेक्टरमा भएको छ। कृषि ज्ञान केन्द्र दाङका अनुसार 39,600 हेक्टरमा धान खेती भएको छ। अहिलेसम्म 98% क्षेत्रमा रोपाई सकिएको छ। त्यसमा पनि विभिन्न उन्नत जातका साथै स्थानीय जातको धान खेती भएको छ। धान मात्र नभई मकै पनि वर्षमा 3 पटक हुँदै आएको छ। दाङमा हाम्रो खाद्यान्न बाली अन्तर्गत धान खेती 39,600 हेक्टरमा धान खेती भएको छ। क्षेत्र बढेको छ पहिलाको तुलनामा। झन्डै 3,2800 हेक्टर खेती गर्ने क्षेत्रफल बढेको छ धानको हकमा। दाङको टोटल हामी स्थानीय तहहरूलाई तथ्याङ्क लिँदा जिल्लाका विभिन्न स्थानहरूमा जोरी जोन, मकै जोन कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ। जिल्लामा पानीको समस्याका कारणले गर्दा धेरै जमिनहरू बाँझो हुने गरेको थियो, तर पछिल्लो समय कृत्रिम जलाशय, लिफ्ट सिँचाइ, पक्की कुलोले गर्दा पनि व्यवस्थापन हुँदा खेती गर्न सजिलो भएको कृषकहरू बताउँछन्। कृषिमा निर्भर हुने हामीले त के गर्छौँ भने अब नयाँ तरकारी खेती गर्न सक्छौँ यो कुलो बनिसकेपछि। अनि यो पाखामा हाम्रो खेतै लाग्दै रोपाइ हुँदैन थियो, सधैँभरि कहिले हुने कहिले नहुने गर्थ्यो। त्यतापरि आकाशे पानीको भरमा गर्थ्यौँ। अब हामीलाई धेरै सुविधा भएको छ। अहिले हाम्रो 1700 लगभग 15-20 मिटर कति भएको छ हाम्रो। अहिले हुनुपर्ने हाम्रो लगभग 2300 मिटर भइदिएको भए हामीलाई अझ राम्रो हुन्थ्यो। 800 बिघालाई लाभान्वित हुन्छ। त्यो सर 540-45 मिटर कति भएको छ सर। अहिले 4 किलोमिटर सर यसको बाँधसहित 4 किलोमिटर छ सर यसको। बाढ हुन्थ्यो सर, पानी छिर्दैन थियो। त्यसले अहिले हाम्रो अलिक त सहज भएको पानी अलिक त तलसम्म जाने अलिक त सहज वातावरण भएको छ सर। यो स्याउले बाँध बाँधेर हामीले सञ्चालन गरिरहेको थियौँ सर। यो वर्ष योजना पर्यो सर, हामी धेरै खुसी छौँ। त्यहाँका किसानहरू बहुत खुसी छन् सर। यता स्थानीय सरकारले पनि कृषिलाई प्रमुख प्राथमिकतामा राखेर काम गर्न थालेको छ। बाँझो जमिन नराख्ने नीति अगाडि सारेपछि अहिले तुलसीपुर उपमहानगरका 90% ठाउँहरूमा खेती हुँदै आएको छ। त्यस्तै तुलसीपुरका 10वटै वडाहरूमा कृषि तथा पशुपक्षी विकास शाखा सञ्चालनको तयारी रहेको छ। तुलसीपुर उपमहानगरपालिकाको कुल खेती योग्य जमिन मध्येमा हामी आउँदाखेरि झन्डै 25% भन्दा बढी जमिनमा चाहिने खेती हुँदैन थियो। आज हामीले त्यसलाई बाँझो जमिन नराख्ने नीति अङ्गीकार गर्यौँ, जसका कारणले 90% भन्दा धेरै जग्गामा खेती उत्पादन भइरहेको छ भने केवल 10% भन्दा कम क्षेत्रमा अझै हामीले चाहिने खेती विस्तार गर्नुपर्ने आवश्यकता छ र हामी कहाँ बाँझो जमिनको अवस्था पनि घट्दो क्रममा रहेको छ। त्यो एउटा हाम्रा निम्ति
खुसी र उपलब्धिको कुरा रहेको छ। जिल्लामा आकाशे र कृत्रिम जलाशय खोलाहरूबाट गरी अहिले 60% सिंचाई पुग्ने गर्दछ। जिल्लामा वर्षेनी कृषि क्षेत्र बढ्दै जानु राम्रो पक्ष हो, तर अब परम्परागत भन्दा पनि आधुनिक खेती गर्नतर्फ राज्यले ध्यान दिनुपर्दछ। समयमै सिंचाईदेखि मल र प्रविधितर्फ पनि सहयोग गर्न जरुरी देखिन्छ। दाङ सहकर्मी विकास डाङ्गेको रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। विदेशी कामदारले नेपालमा काम गर्ने श्रम स्वीकृति लिने क्रम बढ्दो। तथ्याङ्क अनुसार 70 भन्दा बढी देशबाट नेपालमा कामदार आउने विभागको तथ्याङ्क। गत आर्थिक वर्षमा 1000 भन्दा बढी फर्म तथा कम्पनीलाई कारबाही। जरिवाना बापत 2,39,82,000 बराबर राजस्व सङ्कलन भएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको तथ्याङ्क। बजेट सक्न हतारमा बनाइएको बाराको बकैया र लाल खोलाको तटबन्ध भत्किएपछि बस्तीमा बाढी। खेतीयोग्य जमिन जोखिममा, स्थानीय त्रासमा। यस वर्ष बाँकीमा धान खेती राम्रो हुने आकलन। राष्ट्रिय गौरवको सिक्दा सिँचाइ आयोजनाबाट पानी पर्याप्त पाएपछि किसान उत्साहित, तर मल खादको सधैँ अभाव। र खुला सीमा र निषेधाज्ञा खुकुलो भइसके कपिलवस्तुमा डेल्टा प्लसले भयावह अवस्था निम्त्याउन सक्ने विज्ञको आकलन। सीमा क्षेत्रमै हेल्प डेस्क व्यवस्थित नहुँदा भारतबाट आउने नेपाली मजदुरमा तेस्रो लहरको जोखिम। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।